जी और स्वामी जी महाराज को, वैदिक सत्य सनातन धर्म को, समस्त भागवत वृंद को, श्री रामानुज सहस्राब्दी महोत्सव को, श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदांत प्रवर्तकाचार्य समदमादि गुणगणालंकृत इस मंदिर का अध्यक्ष श्री स्वामी जी महाराज का श्री चरणारविंद में कोटिशः साष्टांग प्रणाम गर्दछु। ज्ञान वयोवृद्ध श्री उभे श्रीमान श्री धरणीधराचार्य स्वामी जी महाराज, पाल्नुभएका समस्त भक्त भागवतोत्तमहरू, मंदिर परिवार, समस्त श्री वैष्णव परिवार, नगरवासी समस्त भागवतोत्तमहरूमा अभिवादन टक्र्याउँदै आज यो श्री भगवत रामानुज स्वामी को सहस्राब्दी महोत्सव यो सर्वत्र विश्वभर नै मनाउँदै हुनुहुन्छ ज्ञानीहरूले। भगवत रामानुज स्वामी सबैको होइबक्सित थियो। सारा विश्व ब्रह्माण्डलाई 1000 वर्ष अगाडि अवतार लिएर रामानुज स्वामीजीले जुन उपकार गरिबक्स्यो आज पनि त्यो सान्दर्भिक छ। उहाँले गरेको महोपकारलाई स्मरण गर्दै आचार्यहरूले गरेको जो उपकार हो त्यसको हामीहरूले प्रत्युपकार त गर्नै सकिँदैन भनेर धर्मशास्त्रहरूले बताएका छन्। आचार्यहरूले पहिला हामीहरूलाई गर्ने उपकार के हो भन्ने कुरा शास्त्रज्ञहरूले पूर्वाचार्यहरूले बताउनु भएको छ। यो मानव जन्म लिएपछि यो लोकमा यो भगवानको लीला विभूतिमा रहँदा कसरी आफूलाई सुसंस्कृत बनाउने, आफ्नो खानपान रहनसहन, आफ्नो बोली व्यवहार, अनि यो कसरी एउटा राम्रो बाटोमा यसलाई लिएर जाने, आफूलाई योग्य कसरी बनाउने भन्ने कुरा हामीलाई सहसा थाहा हुँदैन। भगवानको आज्ञा अनुसार, भगवानको संकल्प अनुसार ज्ञानीहरूको यो लोकमा अवतार हुने गर्दछ। त्यस्ता ज्ञानीहरूको उच्च कोटिको स्थिति हुन्छ भगवानले शास्त्रहरूमा बताउनु भएको छ। त्यस्ता ज्ञानी सत्सम्प्रदायमा आबद्ध आचार्यहरूले हामीलाई पहिला के सिकाउनुहुन्छ? खानपानको विषयमा, रहनसहनको विषयमा, हाम्रो वाणीको संस्कारको विषयमा, विनम्रताको विषयमा, हाम्रो आराध्य परमात्माको स्वरूप स्वभाव आदिको विषयमा। यो सारा विभूति सिंहको भगवानको शरीर हो। शरीर भनेको भगवानले यथेष्ट रूपमा जुन यो सारा चराचर जगतलाई उपयोग गर्न पनि सक्नुहुन्छ, नियमन शासन गर्न सक्नुहुन्छ, धारण गर्नुहुन्छ। यो सारा जगत जुन परमात्माको शेषभूत परमात्माको लागि नै भएर रहन्छ, त्यो सारा जगत भगवानको शरीर हो भन्ने विषयलाई वेदहरूले बताएका छन्। यस्य पृथ्वी शरीरम यस्य आत्मा शरीरम। जति पनि चेतन माने चैतन्य ज्ञान भएका जीवराशि छन् यी सबै भगवानका शरीर हुन्। अचेतन जति पनि स्थावर पदार्थहरू छन्, जुन पदार्थहरू चल्दैनन्, जुन चिजहरूलाई अचर या चल अचल भनिन्छ, यो सारा चराचर पदार्थहरूको भित्र बसेर परमात्माले सबैलाई शासन गर्नुहुन्छ। त्यही भएर त्यो भजयति राज स्तोत्रम एउटा छ। हजुरहरू धेरैलाई त्यो कण्ठस्थ होला या हेरेर बेला बेलामा पाठ गर्नुभएको होला। साह्रै सुन्दर एउटा गेयको रूपमा रामानुज स्वामीको विषयमा बनाइएको त्यो गाउने योग्य एउटा लयमा गाउने जो स्तोत्र हो त्यसलाई भजयति राज स्तोत्र भनेर बताइएको छ। प्रत्येक त्यो गेयको गानाको अन्तिममा मकुट जलाए भनिन्छ भजयति राजम भजयति राजम भजयति राजम भवभीरो। संसारबाट डराएका व्यक्तिहरूले भगवान भाष्यकार रामानुज स्वामीको आश्रय लिनु, उहाँको भजन गर्नु माने सेवा गर्नु। भजन भनेकै सेवा हो। भजन माने केवल त्यो वाद्य आदि बजाएर गान गर्नु मात्रै भजन होइन, त्यो पनि भजनै हो। भजनले त्यति मात्रै संकुचित अर्थ नभएर व्याकरण शास्त्र अनुसार भज सेवायाम, भज इत्येष धातुरुवै सेवायाम परिकीर्तितः। भगवानको सिंहको सेवालाई भजन शब्दले व्यवहार गर्दछ। पूर्वाचार्यहरूले त्यसरी बताउनुहुन्छ। सेवा भनेको भगवानको वाचिक रूपमा हामीहरूले केही बताइन्छ परमात्माको विषयमा, आचार्यहरूको विषयमा। स्तोत्र पाठहरू गर्नु पनि केवल भगवानको सेवा भयो, वाचिक सेवा। त्यस्तै भगवानका दिव्य प्रबन्धहरूलाई भगवानको सन्निधिमा पाठ गर्नु त्यो पनि के भयो? वाचिक सेवा नै भयो। मनले भगवानलाई स्मरण गरेर जप गर्नु, भगवानको चिन्तन गर्नु के भयो? त्यो पनि भगवानको र भगवानका अत्यन्त प्रिय आचार्यहरूको आडबारहरूको
स्मरण गर्नु पनि त्यो सेवा भयो। त्यो कुन सेवा? त्यसलाई मानसिक सेवा भनिन्छ। मनले गर्नेवाला सेवालाई मानसिक, वचनले वाणीले गरिनेवाला सेवालाई वाचिक सेवा भनिन्छ। त्यस्तै शरीरले भगवानको जो सेवा गरिन्छ, भगवानको मठ मन्दिरमा झाडु पोछा लगाउनु, भगवानको लागि पुष्पहरूलाई तोडेर ल्याउनु, भगवानको लागि पुष्पमाला बनाउनु, भगवानको लागि बत्ती तयार गर्नु, अनि भगवानको मन्दिरमा ज्ञानीहरूले अर्चकहरूले जो सेवा गर्नुहुन्छ, यो सबै सेवाहरू मिलाएर कायिक सेवा भनिन्छ। काय भनेको शरीर, शरीरद्वारा भगवानको सन्निधिमा या भगवानका परम भक्त, भगवानका प्रिय आழ்वार आचार्य जस्ता ज्ञानीहरूको सन्निधानमा गरिने सेवालाई के सेवा भनिन्छ? कायिक सेवा। काय भनेको शरीर, शरीरद्वारा गरिनेवाला सेवालाई कायिक या शारीरिक, वचनद्वारा गरिनेवाला सेवालाई वाचिक सेवा, त्यस्तै मनद्वारा गरिनेवाला जो सेवा हो त्यसलाई के भनिन्छ? मानसिक सेवा। भगवानको मन्दिरमा तोरण बनाउनु यो पनि भगवानको सेवा, भगवानको मन्दिरमा झाडु लगाउनु ठुलो सेवा। यसलाई त हाम्रो आழ்वारहरूले ती राम्रो आफ्नो आचरणको रूपमा र उपदेशको रूपमा देखाउनु भएको छ। अघि जुन एउटा दिव्यदेशलाई प्रश्नमा अन्तिम प्रश्नमा बताइयो, जहाँ तिरुवनन्तपुरम केरलमा भएको दिव्यदेश हो, जहाँ 3 द्वारबाट भगवानको दर्शन हुन्छ भनेर बताइयो, त्यहाँ भएको भगवानलाई सहस्रगीति प्रबन्धको 10औं शतकको दोस्रो दशकमा सठगोर सूर्य आழ்वारले मङ्गलाशासन गर्नुभएको छ अनि मङ्गलको कामना गर्नुभएको छ, गाउनु भएको छ। त्यहाँ भगवानको सन्निधिमा त्यो बरण्डामा भगवानको मण्डपमा झाडु लगाउन, धुलो उडाउन पाइयो भने त्यहाँ भएको धुलो उडाउनमा तात्पर्य होइन, त्यो पाइयो भने कस्तो भन्दा विनयु कडलामे, सारा पापहरूलाई नै विनाश गर्न पाइन्छ। भगवानको सन्निधिमा झाडु लगाउन भनेको त्यहाँको धुलो उडाउन मात्रै तात्पर्य होइन, हामीले जन्म जन्मान्तरबाट आर्जन गरेको जो पापहरू हो त्यो पापहरूलाई उडाउनमा तात्पर्य हो। सारा पापहरूलाई विनष्ट गर्ने कसरी? हामीले हटाएर पाप हट्दैन। अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि भन्नेवाला भगवान हुनुहुन्छ। त्यस्तो भगवान यो पाप र पुण्य भनेको के हो भन्ने विषयमा रामानुज स्वामीका प्रधान शिष्य कोरे स्वामीले आफ्नो अतिमानुष स्तव नाम गरेको स्तोत्रमा बताउनुहुन्छ। यत्तत्प्रियं तदीय पुण्यम अपुण्यमन्यत नान्यतयोर्भवति लक्षणमत्र जातु। पुण्य र पाप भनेको के हो पहिला हामीहरूले जानिराख्नुपर्छ। वेदान्त शास्त्रले पुण्य पाप दुईको कुराको व्यवस्था बताउँछ। पुण्यको यति ठुलो गठरी, पापको कुनै ठुलो गठरी कहीँ झुन्ड्याएर राखेको छैन। पुण्य भनेको भगवान जुन हामीले कर्म गर्दा भगवानको प्रसन्नता हुन्छ, जुन कर्म हामीले गर्दा, जुन कैंकर्य गर्दा भगवानको मुखोल्लास हुन्छ त्यसलाई पुण्य। पूर्वाचार्यहरूको भाषामा पुण्य भनेको त्यो हो। जुन कर्म गर्दा भगवान प्रसन्न रहनुहुन्छ त्यस्तो कर्मको नाम के हो? पुण्य। जुन कर्म गर्दा भगवानलाई प्रसन्नता हुँदैन, भगवानको निग्रह भने क्रोध बन्न जान्छ हामीमाथि, भगवानको मुखोल्लास बन्दैन, त्यसलाई पाप भनेर चाहिँ यस्तो व्यवस्था गर्नुभएको छ। पूर्वाचार्यहरूले त्यसको निर्वचन बताइदिन्छ, त्यो जान्नु। हामीलाई पुण्य चाहियो कि पाप चाहियो? पुण्य भनेको भगवानको अनुग्रह, पाप भनेको भगवानको निग्रह माने क्रोध। भगवानको क्रोध त हामीलाई चाहिएको छैन, भगवानको अनुग्रह चाहिएको छ। अनुग्रह भनेको कृपा, प्रभुको कृपा हामीलाई चाहिएको छ। यदि हामीले प्रभुको कृपा चाहन्छौँ भने त्यस्तै परमात्माको कृपा मिल्ने गरी, उहाँको मुख विकास हुने गरी, उहाँको मुखोल्लास हुने कर्म हामीले गर्नु पर्यो। पाप भनेको भगवानको निग्रह, त्यो निग्रह माने भगवानको जो क्रोध हो, हामीमाथि अप्रीति हो, त्यसलाई पाप भनेर निर्वचन गर्नु छ। यत्त्वत्प्रियं तदीय पुण्यम अपुण्यमन्यत नान्यतयोर्भवति लक्षणम अत्र जातु। पुण्य र पापको चाहिँ यही नै निर्वचन हो। जुन कर्म गर्नाले भगवान प्रसन्न रहनुहुन्छ त्यो कर्मको नाम पुण्य। हामीले जुन कर्म गर्दा भगवानको प्रीति बन्दैन, हामीमाथि निग्रह बन्छ, भगवानको क्रोध बन्छ, अप्रीति बन्छ, त्यो कर्मको नाम के हो? पाप। पुण्य र पाप भनेको यति जान्नु। त्यस्तै भगवानको सन्निधिमा झाडु लगाइयो भने चाहिँ भगवानको सन्निधिमा कैंकर्य गर्दा भगवानको प्रीति बन्ने भयो। त्यही भएर सठगोर सूरीले आफ्नो प्रबन्धमा त्यो दिव्यदेशमा नै त्यही दिव्यदेश मात्रै होइन, एउटा दिव्यदेशको उल्लेख उहाँले गरिबक्स्यो, उपलक्षण भनिन्छ। एउटा कुनै कुरा बताएर त्यस्तै अन्यत्र पनि जान्नु भनेर व्यवहार गर्नुलाई उपलक्षण भन्छन् संस्कृतमा। चाहे श्रीरङ्गममा झाडु लगाउनु, चाहे हाम्रो कस्तुरी रङ्गनाथ भगवानको सन्निधिमा झाडु लगाउनु, या कुनै दिव्यदेशमा लगाउनु, आफ्नो भगवानको सन्निधिमा लगाउनु,
त्यस्तै अरू पनि कर्म भगवत सम्बन्धी कर्म त्यो भगवानको प्रीतिको माने विषय बन्दछ। त्यही भएर हाम्रो यहाँ कर्मयोग, ज्ञानयोग, भक्तियोग, प्रपत्तियोग सबै बताइया छ। तर हाम्रो सारा आಳ್वार आचार्यहरूले प्रपत्ति गर्नुभएको छ। त्यसमा श्रीवचन भूषण नाम गरेको एउटा विलक्षण ग्रन्थ छ। पिल्लै लोकाचार्य स्वामी जो हामीहरूको गुरु परम्परामा हुनुहुन्छ, नित्य उहाँलाई हामीहरूले स्मरण गर्दछौँ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्तष्ट जीव जीवातवे नमः। हजुरहरू सबैलाई कण्ठस्थ छ गुरु परम्पराको अनुसन्धान। यो सारा जगतको कल्याण गर्नको लागि कृपापूर्ण भएर अवतार लिएको पिल्लै लोकाचार्य स्वामी श्रीरङ्गममा कृष्णपाल सूरीका उहाँ पुत्र हुनुहुन्छ। अष्टादश रहस्यम नाम गरेका तमिल भाषामा मणिप्रवाल भन्दछन्। संस्कृत भाषा र तमिल भाषा मिलेको वचनहरूमा उहाँले 18वटा साना र ठुला मिलाएर मन्त्रार्थलाई व्यक्त गर्ने, तत्त्वत्रयलाई व्यक्त गर्ने, अर्थपञ्चकहरूलाई व्यक्त गर्ने, अरू पनि श्रीभाष्य आदि ठुल्ठुला ग्रन्थमा भएको सारहरूलाई हामीहरूले जान्नको लागि उहाँले तमिल भाषामा त्यो मणिप्रवाल भाषामा कतिवटा 18वटा ग्रन्थहरूलाई बनाउनु भयो। यी सबै ग्रन्थहरूलाई मिलाउँदा के भनिन्छ? अष्टादश रहस्यम। रहस्य भनेको के हो? कसैलाई अरूले नसुन्ने गरी कानमा सुनाउनु भन्ने अर्थ होइन। रहस्य भनेको आचार्यको उपदेशद्वारा बाहेक अर्थ नलागिने चिजलाई रहस्य भनिन्छ। ती ग्रन्थ कस्ता छन् भन्दा माने कसैको हातमा लगाएर हामीले दिए पनि उनीहरूले त्यसै अर्थ लगाउन सक्दैन। आचार्यको उपदेशद्वारा मात्रै जान्न सकिने जो चिज हो त्यसलाई रहस्य भनिन्छ। त्यस्तै मन्त्रका रहस्यहरू छन्। अरू कुनै व्यक्तिले अर्थ लगाएर हामीलाई लाग्दैन। त्यो परम्पराले प्राप्त भएको गुरु परम्पराबाट जसले ज्ञानलाई प्राप्त गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, दीक्षालाई ग्रहण गर्नुभएको छ, ती ग्रन्थहरूमा र आचार्यहरूमा त्यो ग्रन्थहरूद्वारा प्रतिपाद्य भगवानमा प्रतिपाद्य वस्तुमा नि मन्त्रको अर्थको भगवान मन्त्रार्थ भनिन्छ नि। मन्त्र त मन्त्रै भयो, शब्द भयो, विलक्षण शब्द विशेष। त्यसको अर्थको त मन्त्रको गर्भमा बस्ने अर्थ भन्दा भगवान श्रीमन्नारायण। त्यही भएर हाम्रो यहाँ प्रमाण, प्रमेय, प्रमाता तीन कुराहरू बताइन्छ। प्रमाता भनेको एउटा प्रमाणद्वारा विषय वस्तुलाई परमात्मालाई ज्ञान गराउने आಳ್वार आचार्य जस्ता ज्ञानीहरू, महर्षि माने परम प्रामाणिक महर्षिहरू, आಳ್वारहरू, आचार्यहरू, उहाँहरूलाई प्रमाता भनिन्छ। एउटा प्रमाणद्वारा विषयलाई यथार्थ विषयलाई जो ज्ञान गर्नुहुन्छ त्यस्ता ज्ञानीहरूलाई के भनिन्छ? प्रमाता भनिन्छ। अनि जुन ज्ञानद्वारा भगवानलाई या भगवानलाई यो आत्मालाई भगवानलाई प्राप्त गर्ने राम्रो बाटो हितलाई परलोक आदिलाई जान्न सकिन्छ त्यो चिजलाई के भनिन्छ? प्रमेय भनिन्छ, प्रमाणम भनिन्छ। प्रमाण माने शास्त्र, माने राम्रो विषय वस्तुहरूलाई ज्ञान गर्ने जो साधन हो शास्त्रहरू, तिनीहरूलाई के भनिन्छ? प्रमाणम भनिन्छ। त्यस्तो प्रमाणद्वारा राम्रो विषयलाई निर्णय गर्ने गरेर बताउने व्यक्तिहरूलाई प्रमाता। अनि त्यस्तो प्रमाणद्वारा जानिने जो वस्तु हो त्यसलाई के भनिन्छ? प्रमेय भनिन्छ। प्रमेय भगवान, प्रमाता माने आಳ್वार आचार्यहरू, अनि प्रमेय परमात्मा। प्रमाण भनेको शास्त्रहरू, वेद, इतिहास, वेद, स्मृति, इतिहास, पुराण, आगम, आಳ್वारहरूद्वारा प्रणीत दिव्य प्रबन्धहरू, त्यसमाथि पूर्वाचार्यहरूले गरेका व्याख्याहरू, उपनिषदहरूमाथि भगवत रामानुज स्वामी जस्ता ज्ञानीहरूले पूर्वाचार्यहरूले गरेका व्याख्याहरू, यी सबै हाम्रो लागि परम प्रमाण माने प्रमाण हुन्। कुनै वस्तुलाई जान्नलाई पहिला प्रमाण चाहियो। यथार्थ ज्ञानलाई प्रमा भनिन्छ। जहाँ यथार्थ ज्ञान हुँदैन, एउटा डोरीलाई देख्दाखेरि सर्पको भ्रम भयो, त्यसलाई के भन्छ? भ्रम भनिन्छ। यथार्थ ज्ञान नहुनुलाई भ्रम भनिन्छ, यथार्थ ज्ञान हुनुलाई के भनिन्छ? प्रमा। प्रमा भनेको यथार्थ ज्ञान। त्यस्तो ज्ञानलाई जुन माने ग्रन्थले जुन शब्दले पैदा गरिदिन्छ त्यसको नाम प्रमाणम भनिन्छ। त्यही भएर हाम्रो यहाँ आಳ್वार आचार्यहरू प्रमाता हुनुहुन्छ र हाम्रो वेद, इतिहास, पुराण, स्मृति, आगम, दिव्य प्रबन्ध र पूर्वाचार्यहरूका ग्रन्थहरू प्रमाण। ती ग्रन्थहरूद्वारा प्रतिपाद्य माने जानिनेवाला अर्थ भगवानको नाम प्रमेय। यी तीन कुरा जानिराख्नुपर्छ: प्रमाण, प्रमाता, प्रमेय। प्रमाण माने हाम्रा पूर्वाचार्यहरू, आಳ್वारहरू, महर्षिहरू। प्रमेय भनेको त्यो ग्रन्थहरूद्वारा प्रतिपाद्य सपरिवार भगवान, नित्य मुक्तहरूले युक्त हुनुभएका भगवान।
अनि प्रमाण भनेका ती सबै शास्त्रहरू यसरी जानिराखौँ। र यो रामानुज सहस्राब्दी महोत्सव चल्दैछ सर्वत्र विश्वभर नै। यो सन् 2017 हो। अब आर्द्रा आउँदैछ 18 गते, यो वैशाखको 18 गते आर्द्रा नक्षत्र हो। ठीक रामानुज स्वामीले अवतार लिएको 1000 वर्ष पुरा हुन्छ। र यो 2017 आउने डिसेम्बरसम्म पनि यो चलिरहेको छ। त्यो 17 पनि पुरै हो, 2017 पनि यो पुरै के हो, रामानुज सहस्राब्दी नै हो। आफ्नो सुविधा अनुसार त्यसरी आर्द्रा त सर्वत्र सबैले मनाउनुहुन्छ। वैष्णवहरूले आफ्नो घर घरमा मनाउनुहुन्छ, मठमा मनाउनुहुन्छ, विदेशहरूमा मनाउनुहुन्छ। आज 400-500 व्यक्तिहरू भोजपुरी पुग्नु भएको छ रामानुज स्वामीको सन्निधिमा। हाम्रो नेपालबाट पनि धेरैजना भक्तहरू माने धनको व्यय गरेर आफ्नो उहाँ पुग्न 3-4 दिन लाग्छ। त्यो समयलाई पनि व्यय गरेर रामानुज स्वामीमाथि भएको जो आस्था हो त्यसलाई व्यक्त गर्दै कोही उहाँ पुग्नु भएको छ, कसैले आफ्नो घरमा मनाउँदै हुन्छ, मठ मन्दिरमा मनाउँदै हुनुहुन्छ। र शास्त्रको महाभारतको एउटा आदेश छ, एक स्वादु न भुञ्जीत भुञ्जीत बहुभिः सह। कुनै आस्वादनीय राम्रो वस्तु छ, मिठो चिज छ भने एक्लै नखानु पर्यो। त्यसलाई बाँडेर माने अरू धेरैजनालाई दिएर चाहिँ त्यो लियो भने त्यसको स्वाद पनि अर्कै हुन्छ। त्यसरी एक्लै खायो भने चाहिँ त्यसको अपराध पनि निरूपण गरिएको छ। वाल्मीकि रामायणको अयोध्या काण्डमा भरतजीले शपथ गर्नुभएको छ, माने भगवान जङ्गलमा जानमा मलाई कुनै प्रकारको केही थाहा थिएन भनेर कौशल्याको सन्निधिमा उहाँले बताउनु भएको छ। कदाचित राम जङ्गल जानमा म कारण थिएँ ज्ञात अज्ञात रूपमा, भने यस्तो यस्तो पाप मलाई लागोस् भनेर उहाँले त्यो 50औं कुराहरू बताउनु भएको छ। धर्मशास्त्रमा भएका सूक्ष्म कुराहरू, गर्न नहुने कुराहरूलाई बताउँदै जाँदाखेरि उहाँले धेरै कुरा बताउनु भएको छ। आफ्नो परिवारमा अरू सदस्यहरू धेरै छन्, आफ्नो मठमा अरू धेरै सदस्यहरू छन्। कुनै मिष्ट पदार्थ पनि एक्लै खायो अरूलाई दिएन भने उसलाई जो पाप लाग्छ, भगवान जङ्गल जानमा म निमित्त थिएँ भने त्यो पाप मलाई लागोस् भनेर भरतजीले भन्नुहुन्छ। उभे सन्देह शयानस्य, माने स्वस्थ रहँदा रहँदै पनि बिहानको सन्ध्याको समयमा, सायङ्कालको सन्ध्याको समयमा जो शुद्ध छ त्यो व्यक्तिलाई जो पाप लाग्दछ त्यो मलाई लागोस्। आफ्नो आचार्यहरूको सन्निधिमा पढेको मन्त्र मन्त्रार्थलाई, आध्यात्मिक ज्ञानलाई, भगवत सम्बन्धी ज्ञानलाई जसले बिर्सन्छ, त्यसलाई उपेक्षा गर्दछ, त्यो भगवत सम्बन्धी ज्ञानलाई त्यसलाई त्यो पाप लाग्छ त्यो मलाई लागोस्। यदि राम जङ्गल जानमा म कदाचित कारण थिएँ भनेर यसरी भरतजीले धेरै धेरै कुराहरू शपथ गर्दा यहाँ यो कुरा पनि बताउनु भएको छ। राम्रो वस्तु छ भने, कसैमा राम्रो ज्ञान छ, कसैमा राम्रो कुनै वस्तुहरू छ, त्यो के गर्नु, सबै भागवत गोष्ठीलाई मिलाएर लिनु गर्यो। कपिला सामान्य अरू माने त्यो जन्तुहरूबाट पनि हामीले शिक्षा लिन सकिन्छ। कमिलाले तदी आराधनाको राम्रो रहस्य बुझेको हुन्छ। कमिलाहरू चाहिँ एक्लै एक्लै सञ्चार गरेर खाँदैनन्, उसले ठुलो समूहलाई लिएर आउँछ। कमिलाले कौवाहरू हुन्छन्, कौवा पनि एक्लै एक्लै खाँदैनन्, उनीहरूको एउटा समूहलाई लिएर आउँछन्। हाम्रो यहाँ शास्त्रकारहरूले बताउनु भएको छ, आराधनानां सर्वेषां विष्णोराराधनं परं तस्मात् परतरं प्रोक्तं तदीय आराधनं नृप। धेरै धेरै भिन्न भिन्न देवताहरूको आराधना शास्त्रहरूमा बताइएको छ। भिन्न भिन्न देवताहरूको आराधना बताइए पनि सबै देवताहरू अङ्ग हुनुहुन्छ। भगवान श्रीमन्नारायण अङ्गी हुनुहुन्छ। त्यही भएर अङ्गीको आराधना विशेष हुने भयो। यस्तो भगवान श्रीमन्नारायणको आराधना सबै देवताहरूको अरूहरूको आराधनाभन्दा सर्वश्रेष्ठ भने सारा जगतको कारण भगवान श्रीमन्नारायण भएको हुनाले उहाँको आराधना ठुलो, भगवानलाई जगतकै कारण मानिन्छ। कारण भनेको सारा विश्व ब्रह्माण्डलाई जसले सृष्टि गर्दछ, जसले पालन गर्दछ र जसले प्रलयको कालमा आफूमा राखेर सुरक्षा गर्दछ र जसले जो मुमुक्षुहरूद्वारा उपास्य छ, माने जुन तत्त्वलाई मुमुक्षुहरूले मोक्ष चाहने व्यक्तिहरूले उपासना गर्नुहुन्छ र जसले त्यस्ता भक्तहरूलाई मोक्ष प्रदान गर्दछ, त्यस्तो वस्तुलाई जगत कारण भनेर बताइन्छ। यस्तो सिङ्गो जगतको कारण को हुनुहुन्छ भगवान श्रीमन्नारायण। यो विश्व ब्रह्माण्डको उत्पत्ति पनि भगवानबाट भएको, पालन पनि भगवानले गर्नुहुन्छ, अन्तिम आफूमा लीन गर्ने काम पनि भगवानले गर्नुहुन्छ प्रलयकालमा। त्यही भएर भगवत रामानुज स्वामीले आफ्नो श्रीभाष्यको मङ्गलाचरणमा अखिल भुवन जन्मस्थेम भङ्गादि लीले विनत विविध भूत प्रात रक्षैक दीक्षे
श्रुति शिरसे विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्ति रूपा। रामानुज स्वामीको श्रीभाष्य नाम गरेको जो ठुलो ग्रन्थ हो त्यो ग्रन्थको पहिलो यो मङ्गलाचरण हो। विश्व ब्रह्माण्डलाई भगवानले लीलाद्वारा नै अनायास कुनै कष्ट नगरिकन सहज रूपमै सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, मोक्ष आदि प्रदान गर्नुहुन्छ। प्रपन्नहरूमा नै विनत भनेका भगवानको सन्निधिमा जसले शरणागति गर्नुहुन्छ त्यस्ता सबैको पनि भगवान रक्षक हुनुहुन्छ भन्ने विषयलाई श्रीभाष्यमा आफूले निरूपण गर्न लागेको विषयलाई मङ्गलाचरणमै देखाउनुहुन्छ। मना काव्यार्थ सूचनम भने अनुसार आफूले अगाडि जो बताउन खोजेको विषय हो त्यसलाई मङ्गलाचरणमा थोरै साङ्केतिक रूपमा संग्रह रूपमा व्यक्त गर्नुपर्दछ भन्ने शास्त्रकारहरूको एउटा मर्यादा छ। त्यो अनुसार रामानुज स्वामीले आफ्नो श्रीभाष्यमा केलाई निरूपण गर्नुभएको छ, त्यो विषय के हो त त्यसमा भन्दाखेरि यो विश्व ब्रह्माण्डलाई सृष्टि गर्नेवाला पनि भगवान हुनुहुन्छ, पालन गर्नेवाला पनि भगवान हुनुहुन्छ, अन्तिममा प्रलयकालमा आफूमा राखेर रक्षा गर्नेवाला पनि भगवान हुनुहुन्छ। सबैलाई पनि भक्त प्रपन्नहरूलाई आफ्नो शरणागतहरूलाई मोक्ष दिनेवाला पनि भगवान हुनुहुन्छ भन्ने विषयलाई अति स्पष्ट रूपमा रामानुज स्वामीले श्रीभाष्यमा प्रतिपादन गर्नुभएको छ। आराधनानां सर्वेषां विष्णोराराधनं परं तस्मात् परतरं प्रोक्तं तदीयाराधनं कृपा। तस्य इमे तदीयाः भगवानका सम्बन्धी भक्तहरूलाई अडियार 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 आಳ್वारहरूले भन्नुहुन्छ भगवानका चरण सम्बन्धीहरू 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 सम्बन्धी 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 सम्बन्धिनः। बराबर मुनि शतकमा एउटा साह्रै राम्रो स्तोत्र छ। बराबर मुनि स्वामी पूर्वाचार्यहरूमा अन्तिम आचार्य मानिनुहुन्छ। उहाँको विषयमा अष्टदिग्गज आचार्यहरूमध्ये 2 जना आचार्यहरूले 100 श्लोकमा बराबर मुनि शतकम बनाउनु भएको छ। प्रतिवादी भयङ्करम अण्णन स्वामीजीले वेंकटेश भगवानको सुप्रभात प्रपत्ति स्तोत्र मङ्गलाशासन बनाउनु भयो। उहाँले नै एउटा बराबर मुनि शतकम लेख्नु भएको छ। येरुप्पियप्पा नाम गरेका देवराज गुरु अर्को एक आचार्य अष्टदिग्गजमा जसले पूर्व दिनचर्या उत्तर दिनचर्या बनाउनु भयो। उहाँले नै बराबर मुनि शतकम साह्रै कोमल पदावलीमा साह्रै मिठो बनाउनु भएको छ। त्यस्तो एउटा बराबर मुनि शतकमा सम्बन्धी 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 सम्बन्धिनः भन्नुहुन्छ। माने त्यस्ता आचार्यहरूको सम्बन्धी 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 तद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्येति मां स्मरलोकनाथ कुलशेखर आಳ್वारले मुकुन्दवालम बताउनुहुन्छ। आಳ್वारहरूले षटकोप सूर्यादिले पनि अडियार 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 जहाँ तक माने आफ्नो पाउ त्यो बनाउँदै बनाउँदै जाँदा चरणहरू पुग्छन्। भगवानका चरण सम्बन्धी भक्त भक्त भक्तहरूको चरम सीमामा माने चरमावधि दास भनिन्छन्। तद्दास दास गणना चरमावधौ यः तद्दास तैक रसता अविरता ममास्तु यतिराज विंशति स्तोत्र सबैलाई कण्ठस्थ होला। त्यसमा बराबर मुनि स्वामीले जो प्रार्थना गर्नुभएको छ रामानुज स्वामीका सम्बन्धी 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 अन्तिममा चरण सम्बन्धी चरमावधि दास म भन्न पाऊँ भनेर प्रार्थना गर्नुभएको छ। हामीहरू यो रामानुज सम्प्रदाय विशिष्टाद्वैत सिद्धान्त श्री सम्प्रदाय यस्तो भगवानबाट यो प्रारम्भ भएको छ। लक्ष्मीनाथ समारम्भां नाथ यामुन मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। यसमा आरोह क्रम अवरोह क्रम 2टा छ। हामीहरूलाई जो ज्ञान प्राप्त भयो आफ्नो आचार्यहरूबाट प्राप्त भयो। त्यही भएर त्यो उपकार स्मृतिलाई माने हामीहरूले चाहिँ कृतज्ञताको साथमा व्यक्त गर्दै अस्मत् गुरुभ्यो नमः आचार्यदेखि लिएर भगवानसम्म पनि पुर्याउने एउटा त्यसलाई आरोह क्रम भनिन्छ भने भगवानदेखि लिएर श्रीस्तना भरण तेज फेरि आफ्नो आचार्यसम्म ल्याउने एउटा त्यस्तो पनि परम्परा छ। त्यही भएर कुरे स्वामीले जो रचना गरेको लक्ष्मीनाथ समारम्भ नाथयामुन मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यसरी यो गुरु परम्पराले आबद्ध भएको हामीहरूको सम्प्रदाय हो। यस्तो गुरु परम्परा हामी कहाँबाट आयौँ माने हाम्रो ज्ञानको जन्म कहाँ जोडिएको छ, हामी कहाँ जाने भन्नको लागि वेदले बताउँदछ। रहस्याम्नाय ब्राह्मण आदि नाम गरेको वेदको भागहरूमा सचाचार्य वंशो ज्ञेयो भवति असावसावसाविक्या भगवन्तः असौ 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 माने अस्मत् गुरुभ्यो नमः अर्को असौ अस्मत् परम गुरुभ्यो नमः फेरि असौ भनेको अस्मत् परम गुरुभ्यो नमः। त्यहाँदेखि आ भगवन्ता माने भगवान पर्यन्त
श्रीधराय नमः अन्तिम वाक्य 13 वाक्यहरूमा अस्मद् गुरुभ्यो नमः यहाँबाट प्रारम्भ आफूलाई मन्त्र मन्त्रार्थ प्रदान गरेर जसले जीवनको बाटो देखाइदिनु भयो, गुरु परम्परामा जोडिदिनु भयो, भगवत प्राप्तिको लागि हामीलाई योग्यता प्रदान गर्नुभयो, त्यस्तो आचार्यदेखि लिएर कहाँसम्म भन्दा आ भगवतः भने श्रीधराय नमः त्यहाँसम्मको गुरु परम्परालाई अवश्य जान्नु, अनुसन्धान गर्नु भनेर आज होइन अनादिकालदेखि वेदहरूले बताएका छन्। त्यही भएर हामीहरूको गुरु परम्परा भनेको अनादिकालबाट जोडिएको छ, त्यसरी चाहिँ जान्नु भनेर बताएको छ। त्यही भएर हाम्रो यहाँ पहिला यो वाक्य गुरु परम्परा, श्लोक गुरु परम्परा, अस्मद्देशिकम अस्मदीय परमाचार्यान् माने त्यही कुराहरूलाई 13 वाक्यमा भएकै कुराहरूलाई त्यो श्लोकमा बताइएको छ। यी 13 वाक्यलाई वाक्य गुरु परम्परा भनिन्छ भने समग्र आचार्यहरूलाई एउटै श्लोकमा जोडिएकोलाई के भनिन्छ? श्लोक गुरु परम्परा। अस्मद्देशिकम अस्मदीय अन्तिममा गएर शैलेशम श्रियम इन्दिरा सहचरम नारायणम संश्रये। अस्मद्देशिकम भनेको देशिक भन्नु, आचार्य भन्नु एउटै अर्थ। आफ्नो आचार्यबाट प्रारम्भ गरेर शैलेशम श्रियम इन्दिरा सहचरम नारायणम संश्रये भगवानसम्मको गुरु परम्परा। यसरी हामीहरूको जन्म दुई प्रकारको हुन्छ, एउटा शरीरद्वारा हामीलाई मिल्नेवाला यो जन्म, दोस्रो ज्ञानद्वारा मिल्नेवाला जन्म। मन्त्रद्वारा आचार्यले कसरी जन्म दिनुहुन्छ? मन्त्रद्वारा। मन्त्रो माता गुरु पिता शास्त्रकारहरूले बताउनुहुन्छ। हामीहरूको लागि मन्त्र अष्टाक्षरी महामन्त्र माता, अष्टाक्षरी महामन्त्रकै व्याख्या हो द्वय र चरम श्लोक पनि। त्यही भएर एउटै श्लोककै विस्तृति हो, तीनटै मन्त्र मिलाएर हामीहरूको यहाँ रहस्य त्रयम भनिन्छ। 3वटा मन्त्रलाई मिलाएरै पूर्वाचार्यले मन्त्रार्थहरू व्याख्या गर्नुहुन्छ। तीनै मन्त्रको व्याख्या गर्नु पर्यो। विवरण विवरणी भाग भनिन्छ। विवरणी माने खास मूल अष्टाक्षरी मन्त्र, त्यसैको व्याख्या के हो? द्वय मन्त्र र चरम श्लोक। हाम्रो यहाँ 3वटालाई मिलाएर यो रहस्य त्रयम भनिन्छ। यसमाथि मन्त्रहरूमाथि धेरै धेरै पूर्वाचार्यले द्रविड भाषामा, संस्कृत भाषामा त्यो मन्त्रभित्र भएका रहस्यहरूलाई खोल्नु भएको छ। जब तक ती सम्प्रदायहरूलाई परम्पराले हामीहरूले श्रवण गरिँदैन, जानिँदैन, चिन्तन मन गरिँदैन, तब तक हामीहरूले जति जाने पनि हामी अपूर्ण नै रहन्छौँ। अनि यो ज्ञानको अथाह भण्डार छ। पूर्वाचार्यहरूले हामीलाई यति दिनुभयो, यति दिनुभयो, उहाँहरूको विषयमा सधैँ ऋणी नै रहन्छौँ हामी। अघि बताएँ आचार्यहरूको विषयमा चाहिँ यदि उपकार गर्नु छ भने के गर्नुपर्छ? आचार्यहरूले राम्रो हामीलाई संस्कार गरेर मन्त्र मन्त्रार्थ दिएर भगवानको परिचय गराएर भगवानसँग सम्बन्ध जोडिदिएर यसरी चल्नु भनेर मार्गदर्शन गराउनुहुन्छ। आज भगवानसँग सन्मार्ग जोडिदिने, शरणागति गरेर जीवात्माको तर्फबाट प्रार्थना गरेर सम्बन्ध जोडिदिने काम कसले? आचार्यहरूले गर्नुहुन्छ। मोक्ष दिने काम कसको? भगवानको। सिफारिस गरिदिने काम आचार्यहरूको, मोक्ष दिने काम कसको? भगवानको हो। त्यसरी आचार्यले एउटा सम्बन्ध जोडिदिनुहुन्छ। त्यस्तो आचार्यले दुई उपकार गर्नुहुन्छ। भगवानसँग उपकार गर्नाले हामीलाई यो लोकमा एउटा संस्कारको साथमा, यही संसारमा हजारौं करोडौं व्यक्तिहरू छन् जसलाई श्रीमते रामानुजाय भन्न आउँदैन, अस्मद् गुरुभ्यो भन्न आउँदैन। भगवानको नाम, भगवानको धाम, भगवानको चर्चा, भगवानको वैभवसँग मतलबै नभएका बुभुक्षुहरू पनि हजारौं लाखौं करोडौं छन् भने हामी भगवानको सन्निधिमा झुक्दैछौँ, आचार्यहरूको वैभवलाई मान्दैछौँ, मनाउँदैछौँ भने यो परमात्माको विशेष हामीमाथि के हो? निर्हेतु कृपा हो। हामीहरू त्यस्तो बुभुक्षु नभएर हामी केमा पर्छौँ? मुमुक्षुमा परिन्छ। मोक्ष चाहनेवालालाई मुमुक्षु भन्छन् भने संसारकै भोगहरूलाई बढाएर यी रोमल्लिरहने व्यक्तिहरूलाई बुभुक्षु भन्छ। त्यही भएर हामीलाई बुभुक्षु तर्फबाट घट्दै घट्दै गएर मुमुक्षु बन्न छ। मुमुक्षु भनेको मोक्ष चाहनेवाला, बुभुक्षु भनेको संसारकै भोगहरूलाई भोगिरहन चाहनेवाला। संसारको भोगहरू भोग्दा भोग्दा हामीहरूलाई चाहिँ पुरै थकानमा पुर्याइसक्छन्। त्यो संसारको भोगहरू कस्तो हो भन्दा चाहिँ त्यो भोग्दा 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 हविषा कृष्णवर्तमेव भूयेवाभिवर्धते। श्री महाभारतमा, श्रीमद् भागवतमा बताइएको छ, कहीँ बल्दै भएको अग्निमा घिउको धारा लगाइदियो भने अरू बढिरहन्छ। त्यस्तै संसारमा कामनाहरू यो गरौँ त्यो गरौँ भन्ने धेरै कामनाहरू हुन्छन् बाह्य विषयहरूमा। त्यसलाई बढाउँदै बढाउँदै गऱ्यो भने त्यसको कहिले पनि भरिँदैन। त्यो त कस्तो भन्दा उत्पत्तय सन्ति पुनर्नवानाम। पराशर महर्षिले बताउनुहुन्छ विष्णु पुराणमा, मनमा इच्छाहरू पैदा हुँदै गयो, फेरि आफूले भरिदिँदै गयो, त्यो कहिले पनि भरिँदैन। त्यही भएर ती विषयहरूलाई क्रमशः क्रमशः सङ्कोच गर्दै
भगवानपट्टिको हाम्रो जो प्रेम हो त्यसलाई बढाउनुपर्छ। त्यसलाई बढाउनको लागि नै आचार्यहरूको सम्बन्ध, आचार्यहरूको वैभवको ज्ञान, भगवानसँग प्रीति, भगवानको कैंकर्य, अनि यो सत्सङ्ग र हाम्रो यहाँ इतिहास पुराण यी सबै सम्प्रदायका ग्रन्थहरूको प्रवचन, त्यसको अध्ययन स्वाध्याय केसको लागि? भगवानको सन्निधिमा तीर्थ ग्रहण, भगवत कैंकर्य, यो सबै के को लागि भन्दा भगवान तर्फ हामी झुक्नको लागि यी सबै साधन हुन्। त्यही भएर परमात्मा, त्यस्तो परमात्माको विषयमा आचार्यहरूले हामीलाई ज्ञान गराएर सांसारिक विषयहरूको अस्थिरतालाई बताउनुहुन्छ। भगवत सम्बन्ध बलियो छ, सधैँ रहनेवाला सम्बन्ध हो भनेर आचार्यहरूले गर्नुहुन्छ। अज्ञात ज्ञापनम आचार्य कृत्यम भनेर बताइएको छ। हामीहरूले नजानेको त्यस्तो विषयहरूलाई आचार्यहरूले ज्ञान गराउने भएको हुनाले उहाँहरूलाई अज्ञात ज्ञापकर भनेर बताइन्छ। त्यस्तो आचार्यहरूले गरेको उपकार यदि हामीले गर्न चाहने हो भने आचार्यले एउटा ईश्वरलाई पनि परिचय गराइ बक्सिन्छ, एउटा ईश्वर दिइबक्सिन्छ। उहाँहरूले गर्दा भगवान मिल्नुहुन्छ। आचार्यले जोडिदिएको सम्बन्धद्वारा भगवान मिल्नुहुन्छ भन्ने विषय अकाट्य माने शास्त्रको अर्थ हो। त्यस्तो एउटा ईश्वर कतिवटा हुन्छ भन्ने विषयमा प्रश्न गरेर नेह नानास्ति किञ्चन बृहदारण्यक नाम गरेको उपनिषदमा वाक्य छ। माने अरूले कस्तो अर्थ लगाउँछन्, यहाँ एउटा माने ब्रह्म मात्रै छ, अरू केही पनि छैन भन्ने अर्थ पनि लगाउँछन्। त्यस्तो अर्थ होइन। पूर्वाचार्यहरूले जो भाष्यकारहरूले अर्थ गर्नुहुन्छ, ब्रह्म भन्ने व्यक्ति कतिवटा छन् भन्ने विषयमा नाना नास्ति, धेरै छैनन्। ईश्वर भनेको सारा जगतलाई कन्ट्रोल गरेर चलाउनेवाला, नियमन शासन गर्नेवाला व्यक्ति एउटै छ। माने भगवान श्रीमन्नारायण एउटै हुनुहुन्छ। प्रलयकालमा पनि न ब्रह्मा नेशानः नेमे द्यावा पृथ्वी एको हवै नारायण आसीत्। प्रलयकालमा पनि भगवान नारायण एउटै हुनुहुन्थ्यो। अरू माने भगवानको उदरमा त्यति बेला सूक्ष्म रूपमा थिए। त्यति बेला पनि रहनेवाला को भगवान श्रीमन्नारायण नै हो भनेर चाहिँ बताइएको छ। यसरी भगवान माने एउटै हुनुहुन्छ भन्ने कुरा बताउँछ त्यो माने मन्त्रले। नेह नानास्ति किञ्चन भनेको ईश्वर कतिवटा भन्ने विषयमा त्यहाँ शङ्का छैन। भगवान श्रीमन्नारायण एउटै ईश्वर हुनुहुन्छ, सारा विश्व ब्रह्माण्डलाई शासन गर्नेवाला हो। त्यस्तो एउटा भगवान दिनुहुन्छ। आचार्यहरूले उपकारको प्रत्युपकार गर्नुपर्दा त डबल गर्नु पर्यो। अनि दुईवटा ईश्वरहरूलाई हामीले दिन सक्नु पर्यो। आचार्यहरूले कहाँबाट ल्याउँछौँ? अनि दुईटा विभूति छन् भगवानका, एउटा लीला विभूति, अर्को भगवानको नित्य विभूति। यो अत्र परत्र जापि नित्यम यदीय चरणौ शरणम मदीयम भने अनुसार यो लोकमा पनि हामीलाई राम्रो संस्कार सिकाइबक्सिन्छ आचार्यहरूले। परलोकको लागि सम्बन्ध जोडिदिइ बक्सिन्छ। त्यही भएर हामीले माने डबल उपकार गर्नुपर्दा चारवटा विभूतिहरू चाहियो। चारवटा विभूति पनि छैनन्, दुईटा ईश्वरहरू पनि हुनुहुन्न। त्यही भएर आचार्यहरूले गरेको उपकारको प्रत्युपकार गर्न सकिँदैन। त्यही श्रीवचन घोषणको अन्तिममा पिल्लै लोकाचार्य स्वामीले आचार्यको वैभवलाई बताउँदा मन्त्र मन्त्रार्थ भगवत विषय, भगवत सम्बन्धी ज्ञान प्रदान गर्ने वैष्णव परम्परामा जोडिएका जो आचार्यहरू हुनुहुन्छ उहाँहरूले गरेको उपकार तिर्नको लागि कृष्णाम्बा पृथ्वीं दद्यात् न तत्तुल्यं कथञ्चन यो दद्यात् भगवत ज्ञानम, भगवत सम्बन्धी ज्ञान जसले हामीलाई प्रदान गर्नुहुन्छ, धर्मको उपदेश गर्नुहुन्छ, त्यस्ता आचार्यहरूको विषयमा उहाँहरूलाई सिङ्गो यो विभूति पृथ्वी पुरै उठाएर उहाँहरूलाई गुरु दक्षिणा गर्दा पनि त्यो पनि न तत्तुल्यम कथञ्चन, उहाँहरूले दिएको भगवत सम्बन्धी ज्ञान, भगवत विषय ज्ञान र त्यो बराबर हुन सक्दैन भने यत्रो महत्त्व बताइएको छ। भने सारा विश्वलाई माने एउटा ज्ञान प्रदान गर्नेवाला भगवान माने कुनै ईश्वर भन्ने छैन, ईश्वरका गुणहरू छैनन्, यसरी बताउने जो सिद्धान्तहरू थिए त्यस्ता नास्तिक मतहरूलाई खण्डन गरेर भगवानको स्वरूप पनि छ, भगवानको रूप छ, भगवानका गुणहरू छन्, भगवानका विभूतिहरू छन्, भगवान विशिष्ट हुनुहुन्छ, नित्यमुक्तहरूद्वारा संसेव्य हुनुहुन्छ, लक्ष्मी विशिष्ट हुनुहुन्छ भनेर वेदले प्रतिपादन गरेको सिद्धान्तलाई रामानुज स्वामीले छर्लङ्ग गरेर पुरा आफूले पाँच आचार्यहरूको सन्निधिमा अध्ययन गर्नुभयो जीवनमा। माने सामान्यतया कथा रामानुज स्वामीको चरित्र हजुरहरू सबैलाई थाहा छ, प्रपन्नामृत आदिमा बताइएकै छ। जसरी उहाँको माताको नाम कान्तिमती, पिताको नाम केशवयाजी, उहाँको अवतार भएको भोजपुरीमा र उहाँको समय 1000 वर्ष पुरा हुँदैछ इत्यादि कुराहरू सबैलाई मोटामोटी थाहा नै छ। त्योदेखि अतिरिक्त रामानुज स्वामीले के गर्नुभयो? के गर्दाखेरि रामानुज स्वामी
यो सारा विश्व ब्रह्माण्डको लागि पूज्य बन्नुभयो। उहाँले गरेका त्यस्ता विशेष कुराहरू के हुन् भन्ने कुरा जान्नु धेरै आवश्यक छ। रामानुज स्वामी हाम्रो मन्दिरमा आराध्य यति मात्रै पनि हुनुहुन्न। मन्दिरमा आराध्य हुन्छ ठुलो कुरो हो, जसमा ठुलो गौरव छैन, माने जसले गरेको ठुलो कार्य छैन भने मन्दिरमा राखेर हामीले नित्य आराधना त गरिँदैन। मन्दिरमा आराधना गरिन्छ भने रामानुज स्वामी कति ठुलो वैभव थियो त्यो छँदैछ। त्योदेखि अतिरिक्त समाजलाई रामानुज स्वामीले गरेको ठुलो कुरा। रामानुज स्वामीजीमा पहिला विशाल हृदय थियो। रामानुज स्वामी बिस्तारै बिस्तारै आफ्नो दिनचर्याहरूलाई पुरा गरेर आफ्नो विवाह आदि सम्पन्न भएपछि अध्ययन गर्नको लागि यादव प्रकाशको सन्निधिमा जानुभयो। काञ्चीपुरमको नजिकै तिरुप्पुलकुडी भन्ने त्यसलाई गृध्रसरह संस्कृतमा बताइन्छ। त्यो तिरुप्पुलकुडी भन्ने ठाउँमा यादव प्रकाश नाम गरेका विद्वान रहनुहुन्थ्यो। अद्वैत सिद्धान्तका उहाँ योग्य व्यक्ति हुनुहुन्थ्यो। रामानुज स्वामीको अध्ययन सुरु भयो। मेधा धेरै राम्रो थियो। गुरुहरूको हृदयलाई पनि विकसित गराउन सक्ने रामानुज स्वामीमा सहजै मेधा थियो। तुलसीको बिरुवा यस्तो हुन्छ, त्यो जन्मना साथ उसमा सुगन्ध हुन्छ। त्यो अरू झार हो कि तुलसी हो कि सहजै थाहा भइहाल्छ सुगन्धले। त्यस्तै भगवत रामानुज स्वामीमा सहज रूपमै एउटा विलक्षण ज्ञान थियो। त्यस्तो विलक्षण ज्ञानको साथमा दयाको साथमा नै उहाँले अवतार लिइबसेको थियो। यादव प्रकाशको सन्निधिमा पढ्दै पढ्दै जाँदा जहाँ श्रुतिहरूको अपार्थ हुन्थे त्यसलाई रामानुज स्वामीले सहन पनि गर्नु भएन र यादव प्रकाशको चित्त पनि उहाँले दुखाउनु भएन। र यादव प्रकाशले बताएको अर्थ अपार्थहरू जे हो त्यही यही नै हो भनेर त्यसलाई स्वीकार गर्न पनि सक्नु भएन, परिष्कार गर्नुभयो। तर यादव प्रकाशको चित्तलाई दुखाएर वाद विवाद पनि गर्नु भएन, यादव प्रकाशलाई धिक्कार पनि उहाँले गर्नु भएन। तर अर्थलाई परिष्कार गर्दा जहाँ कप्यास श्रुति माने भगवानका नेत्रहरू कमलका जस्ता नेत्र छन् भने कमलको विकसित पुष्प जस्ता जो नेत्र छन् भन्ने माने छान्दोग्य आदि श्रुतिहरूमा वेदका वचनहरूमा त्यो भगवानका अङ्गहरूको वर्णन आउँछ। भगवान त कस्तो हुनुहुन्छ भन्दा जुन परमात्माको विलक्षण रूपलाई श्रुतिहरूले बताएका छन् वेदहरूले, त्यस्तो परमात्माको रूपै छैन, गुणै छैन, विभूति छैन भनेर वेदलाई प्रमाण मानेका व्यक्तिहरू भित्री अर्थलाई जान्न सकेनन्। माने श्रुति माताले आफूभित्र भएको सौन्दर्य सबैलाई देखाउनु भएन। रामानुज स्वामी जस्तो महापुरुषलाई आफूभित्र भएको सौन्दर्य के हो त्यो श्रुति माताले दर्शन गराउनु भयो रामानुज स्वामीलाई। त्यही भएर बताइएको छ श्रुति स्मृति सूत्राणाम अन्तर्ज्वरमसी समत। श्रुति भनेको वेदहरू, स्मृति भनेको धर्मशास्त्र या भगवत गीता, सूत्र भनेको वेदव्यासले रचना गरेका वेदान्त सूत्रहरू जसलाई ब्रह्मसूत्र भनिन्छ। ती सबैको यथार्थ अर्थलाई दर्शन गरेर ती शास्त्रहरूलाई जो ज्वरो आएको थियो, हामीमा भएको अर्थलाई सही अर्थ दिन सकेनन् अरू व्यक्तिहरूले, अपार्थ गरे भने जो एक प्रकारको डर थियो, भय थियो, कम्पन थियो, ती शास्त्रहरूलाई श्रुति मातालाई जुन एउटा ज्वरो थियो त्यो उतारिदिनु भएकाले रामानुज स्वामीले सही सही अर्थ गरेर जहाँ यादव प्रकाशले ती श्रुति वाक्यहरूलाई कस्तो अर्थ गर्दै हुन्थ्यो, बानरको पृष्ठभाग जस्तो त्यस्तो रातो रामा भगवानका नेत्रहरू छन् भनेर जहाँ निचोपमा दिएर अपार्थ गर्दै हुन्थ्यो, यादव प्रकाश भन्दा अझै पहिलाका केही एकजना त्यस्ता आचार्यहरूले पनि त्यो अर्थ थाहा पाउनु भएको थियो, त्यस्तै अर्थ गर्नुभएको थियो। तर भगवत रामानुज स्वामीले समस्त आಳ್वारहरूका दिव्य प्रबन्धहरूलाई पनि समग्र रूपमा अध्ययन गर्नुभएको थियो, आफ्ना शिष्यहरूद्वारा पछि व्याख्या गराउनु भएको थियो। त्यो अनुरूप श्रुति माताको हृदयलाई बुझेको हुनाले रामानुज स्वामीको नेत्रबाट अश्रुको धारा बग्यो। के भयो भन्दाखेरि हजुरले बताएको चाहिँ यो चाहिँ अलि अपार्थ भयो भनेर बताएको छ। सही अर्थ के तिमीले बताऊ भन्दा रामानुज स्वामीले साह्रै राम्रो परिष्कार गर्नुभयो। त्यो कप्यास श्रुति भन्छ। गम्भीराम्भ समुद्भूत सुमृष्ट नाड रविकर विकसित पुण्डरीक दला मलायते क्षण। त्यसलाई परिष्कार गरेर आफ्नो वेदार्थ सङ्ग्रह नाम गरिएको ग्रन्थमा रामानुज स्वामीले अन्तिममा भगवानको श्री विग्रहको सुन्दर वर्णन गर्नुभएको छ। भगवानको चरणको नखदेखि लिएर भगवानको शिर किरीट पर्यन्तको यावत वर्णन, जसरी आळवन्दार स्तोत्रमा कदा पुनः शङ्खरथाङ्ग कल्पक भगवानको चरणदेखि लिएर विलास विक्रान्त परावरालयम नमस्यदार्ति क्षपणे कृतक्षणम धनम मदीयम तव पाद पंकजम कदानु साक्षात् करवाणी चक्षुषा। भगवानको चरणारविन्ददेखि लिएर भगवानका सारा अवयव सौन्दर्यहरू, भगवानका गहनाहरू, भगवानका किरीट कुण्डल आदि सबैको वर्णन गरेर अनुभव गरेर
त्यस्तो मेरा शेषी परमात्मालाई मैले कुन दिन प्रसन्न गराउँला, त्यस्तो भगवानको मुखोल्लास कहिले गराउँला भनेर प्रहर सहिष्यामि सनाथ जीवितः जसरी बताउनु भएको छ। त्यही छायामा श्री भगवत रामानुज स्वामीले पनि आफ्नो वेदार्थ संग्रह ग्रन्थको अन्तिममा भगवानको सौन्दर्यलाई वर्णन गर्दा नेत्र सौन्दर्यको जहाँ वर्णन गर्नुहुन्छ, त्यो कस्तो भगवानका नेत्रहरू भन्दाखेरि एउटा गहिरो तलाउमा परिपूर्ण जल छ, त्यस्तो परिपूर्ण जलमा भएको जो कमल हो, अनि गहिरो जलमा भएको कमल सूर्यको किरणहरूद्वारा विकसित भएको आफ्नै ठाउँमा भएको सुमृष्ट नाला भनिएको छ। त्यो एकदम पोटिलो पुष्ट जो नाल हो, त्यो नालमा विकसित भएको जो कमल हुन्छ, त्यो कमलका दलहरू हुन्छ नि, पंखुडीहरू हो, त्यो कमलको दलहरू जस्ता सुन्दर हुन्छन् भगवानका नेत्र, त्यस्ता सुन्दर नेत्रहरू भनेर रामानुज स्वामीले भगवानको नेत्र सौन्दर्यको वर्णन गर्नुभएको छ। कह पुण्डरीक नयनः, यमुनाचार्य स्वामीले बताए अनुसार जो परतत्व आराध्य वस्तु हो त्यसको सुन्दर नेत्र हुनु पनि एउटा चाहिँ कारण हो। कह पुण्डरीक नयनः पुरुषोत्तमः कह, उहाँले पनि बताउनु भएको छ। उहाँका परमाचार्य यमुना मुनिले हनुमानजी भगवान रामको जहाँ दूत बनेर लङ्कामा प्रवेश गर्नुभएको थियो अशोक वाटिकामा, त्यति बेला सीताजीले प्रश्न गर्नुभएको छ हनुमानजीसँग, वानरहरूको र नरहरूको माने चक्रवर्ती कुमार पुत्रहरूको कसरी सङ्गम भयो? वानराणाम नराणाम च कथमासीत् समागमः। सीताजीले सोध्नुहुन्छ र पुरा विश्वास लिनको लागि हनुमानजीलाई प्रश्न गर्नुहुन्छ, यानि रामस्य चिह्नानि लक्ष्मणस्य च यानि वै। भगवान रामका चिन्हहरू कस्ता छन्, अङ्गहरूको सौन्दर्य कस्तो छ, लक्ष्मणजीको कस्तो छ, एक गरी प्रश्न गर्नुहुन्छ। सुन्दरकाण्ड भनेको छ, नामै सुन्दरकाण्ड। भगवानको श्री विग्रहको पूर्ण रूपमा वर्णन गरेर सीताजीलाई हनुमानजीले सुनाएको हुनाले त्यो काण्डको नामै के पर्यो? सुन्दरकाण्ड। भगवानको श्री विग्रहको सौन्दर्यलाई पूर्ण रूपमा हनुमानजीले वर्णन गर्नुहुन्छ। कस्तो राम्रो कस्तो हुनुहुन्छ त भगवान राम भन्दा पहिलोपल्ट जहाँ हनुमानजीलाई पम्पा सरोवरमा भगवान रामको दर्शन भयो, पहिला भगवानको नेत्र सौन्दर्यले हनुमानजीलाई खिचिदियो। हनुमानजी जस्तो एउटा परम विरक्त जो वैराग्य सम्पन्न एउटा बाँदर हो, म जस्तो बाँदरलाई पनि के खिच्यो भन्दा भगवानको नेत्र सौन्दर्यले। राम कस्तो हुन्छ भन्दा त्यहाँ बताउनुहुन्छ त्यति बेला, सर्वसत्वम राम कमल पत्राक्षः सर्वसत्व मनोहरः। कमलका जस्ता विशाल भगवानका नेत्र छन्। सबै प्राणीहरूलाई जहाँ भगवानले दर्शन गरिदिनुहुन्छ, दृष्टिपात गर्नुहुन्छ, सबैलाई आकर्षण गर्नेवाला भगवानका नेत्रहरू छन् भनेर पहिला तीबाटै परिचय सुरु गर्नुहुन्छ कहिले? हनुमानजीले। त्यही भएर भगवानको स्वक्षः स्वङ्गः सतानन्दः, हामीहरू नित्य पाठ गर्ने विष्णु सहस्रनामको अध्यायमा पनि सुअक्षः भने भगवानका नेत्रहरू सुन्दर छन्। त्यस्तै सबरी माताको दर्शन हुँदा पनि भगवान रामले धेरै धेरै प्रश्न गर्नुभएको छ सबरी मातालाई। हजुरको आचार्यको सेवा हजुरलाई सम्पन्न भयो, हजुरका विघ्नहरू नष्ट भए, हजुरको आराधना पुरा भयो, धेरै सोध्दै सोध्दै जानुहुन्छ भगवान रामले। चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन, हे राम हजुरको दृष्टिद्वारा सबै पवित्र भए, कुनै प्रकारको विघ्न रहेन, सबै सम्पन्न भयो। भगवानको दृष्टिको पवित्रतालाई वर्णन गर्नुहुन्छ। अगस्त्य ऋषिले पनि बताउनुहुन्छ, माने भगवान रामलाई त्वमेव रघु पावनः सर्वलोकानां त्वमेव रघुनन्दन। यो वाल्मीकि रामायणमा आउँछ, सारा जगतलाई पवित्र गर्ने दृष्टि छ भने कसमा? भगवानमा छ त्यो। त्यही भएर हामीहरूले भगवानलाई भोग लगाउँदछौँ। नयाँ कुनै वस्त्र लिएर आए पनि, कुनै जेले दक्षिण भारतका शिष्टहरूले प्रत्येक दिन आफूले प्रयोग गर्ने उपभोग गर्ने जो जल आदि हो त्यसलाई पुरै भोग लगाएर राख्नुहुन्छ। रात्रि तक केहीजना शिष्टहरूको घरमा यस्तो व्यवहार देखिन्छ, प्रातःकालमा त्यो भोग लगाएरै राख्नुहुन्छ। कुनै नयाँ वस्त्र आउँछ त्यो भगवानलाई समर्पण गरेर मात्रै उहाँहरूले उपयोग गर्नुहुन्छ। त्यो कतिपयले व्यवहारमा ल्याउनु भएको छ, कतिपयले व्यवहारमा ल्याउनु भएको छैन। यो तात्पर्य भयो, यो त भगवानको आदेश छ। भगवद् गीताको 9औं अध्यायमा यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्पुरुष्व मदर्पणम। लौकिक कर्म गर्दा पनि, वैदिक कर्म गर्दा पनि प्रत्येक कर्म हामीहरूले गरेको भगवानलाई निवेदन गरेर अर्पण गरेर मात्रै प्रयोग गर्नु भन्ने यो भगवानको भगवद् गीतामा आदेश छ। त्यसैले हाम्रा आಳ್वार आचार्यहरूले त्यसलाई व्यवहारमा उतार्नु भएको।
भगवत रामानुज स्वामीको यो सहस्राब्दी भनेको हामीभन्दा पहिलाका व्यक्तिहरूले पनि रामानुज स्वामीको सबैले आराधना गर्नुभयो। रामानुज स्वामीको परिचय उहाँहरूले दिनुभयो र परम्पराले हामीले आज रामानुज भन्दैछौँ, श्रीमती रामानुजाय भन्दैछौँ। 1000 वर्ष मानेदेखि जुन आचार्यले पढाउँदै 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 आउनुभयो, परम्पराले आयो। रामानुज भगवानको माने भाष्यकार रामानुज स्वामीको नाममा 4 वटा अक्षर छ। भगवानको नाममा नारायण 4 अक्षर छन्। कुनै समयमा अजामिल नाम गरेको जो पापीहरूले पनि यदा नारायणायेति जगाद चतुरक्षरम, नारायण भन्ने 4 नामको उच्चारण गरेर उले मोक्षलाई प्राप्त गरेको थियो भने भगवत रामानुज स्वामीको त विलक्षण नाम छ यो। रामानुज भनेको कस्तो भन्दा नचेद रामानुजे तेषा चतुरा चतुरक्षरी कामवस्थां प्रपद्यन्ते जन्तवो हन्तमातृसह, यो पुरै स्वामीको मुक्तक हो। रामानुज उच्चारण गर्न सजिलो छ। नारायण भगवानको पनि 4 अक्षर छ, आचार्यको पनि रामानुज 4 अक्षर छ, तर नारायण शब्दमा भन्दा पनि पावर धेरै छ यसमा। नारायण भनेर चाहिँ भगवानलाई सिधै उच्चारण गर्नेलाई भगवानले केही दिन संसारमा राख्न पनि सक्नुहुन्छ। भगवान स्वतन्त्र भएको हुनाले भगवानसँग कसैले प्रश्न गर्न सक्दैन, सर्वस्वतन्त्र हुन्छ प्रभु। सिद्धिर्भवति वा नेति संशयोच्युत सेविना न संशयोस्ति तद्भक्त परिचर्यारतात्मना। सिधै भगवानको मात्रै सेवा गर्नेवालालाई भगवानले केही दिन राखिदिन पनि सक्नुहुन्छ, अरू केही दिन समय दिन पनि सक्नुहुन्छ। भरतजी जानुभएको थियो, प्रभु हजुरको सवारी होस्, गोरुको जङ्गलमा म घुम्छु भनेर गएको भरतजीलाई भगवानले वापस पठाइदिनु भयो। कहीँ त्यस्तो पनि हुनसक्छ। आಳ್वार जस्ता ज्ञानीहरूले आर्त प्रपन्न भएर मलाई उठाउनु उठाउनु यो संसारबाट म रहन सक्दिनँ, सडको सुरी आर्त प्रपन्न, जसरी आगोमा घुम्रोमा बस्दा जस्तो हुन्छ गोडो राख्दा, त्यस्तै उहाँहरूलाई संसार भनेको त्यस्तो लाग्दथ्यो। मलाई उठाउनु, हजुरको सेवामा लिनु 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 बार बार उहाँले प्रार्थना गर्दा पनि हजुर जस्ता ज्ञानीहरू 2-4 दिन बस्दा अरू माने संसारीहरूलाई ठुलो उपकार हुन्छ, हजुरले गाएको प्रबन्धले लोकको कल्याण हुन्छ, म पनि केही सुन्न पाउँछु भनेर आಳ್वारहरूको बाणी सुन्नको लागि भगवानले त्यस्ता तत्त्वदर्शीहरूलाई पनि 2 दिनको ठाउँमा 4 दिन राख्न सक्नुहुन्छ। तर त्यस्ता आಳ್वार जस्ता ज्ञानीहरूलाई, भगवत रामानुज स्वामी जस्ता ज्ञानीहरूलाई भगवानले पनि आफ्ना 4 हातहरू झुकाएर प्रणाम गर्नुहुन्छ गरे। यो कुरालाई वेदले बताउँछ। त्यस्ता तत्त्वदर्शीहरूलाई भगवानले पनि दर्शन गर्नुहुन्छ, प्रणाम। त्यो तैत्तिरीय उपनिषदमा बताएको सम्पदत्रैर्द्यावा पृथ्वी जनयन् देव एकः। सम्पदत्रय माने झुकेका 4 हातहरूद्वारा भगवानले प्रणाम गर्नुहुन्छ आफ्ना तत्त्वदर्शी त्यस्ता परज्ञानी भक्तहरूलाई भन्ने कुरा वेदले बताउँदछ भने त्यस्ता आಳ್वार आचार्यको महिमा ठुलो छ। भगवान स्वतन्त्र भएको हुनाले 2-4 दिन बढी पनि हामीलाई राख्न सक्नुहुन्छ। आचार्यहरूको जहाँ कृपा हुन्छ त्यो फेरि आचार्यले सिफारिस गरेको व्यक्तिलाई भगवानले पनि कहीँ निषेध गर्न मिल्दैन। रामानुज जो नाम हो त्यो 4 अक्षरको ठुलो महिमा छ। र रामानुज स्वामीको अवतार के को लागि भएको? पुण्याम भोज विकासाय पापध्वान्त क्षयाय च श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकर। रामानुज स्वामी सूर्य हुनुहुन्छ। यो सारा विश्वरूपी जो एउटा कमल हो यसलाई विकसित गराउनको लागि, पाप रूपी जो अन्धकार हो त्यसलाई विनाश गर्नको लागि रामानुज स्वामीको अवतार भएको। त्यस्तो भगवत रामानुज स्वामीको परम्परामा हामी छौँ। श्रीमते रामानुजाय नमः भनी चाहिँ विलक्षण मन्त्र हो। त्यो मन्त्रको कस्तो राम्रो नाम छ। भगवान भाष्यकारको नामको लागि रामानुज मुक्तन्दादि हजुरहरूले नाम सुन्नुभएको होला। तमिल भाषामा 108 गाथा। भगवत रामानुज स्वामीका प्रधान शिष्य कुरेस्वामी, उहाँका शिष्य हुनुहुन्थ्यो तिरुवरङ्ग तमुदनार। उहाँलाई रङ्गामृत कवि भनिन्छ संस्कृत भाषामा। रामानुज स्वामीको विषयमा हजारौं व्यक्तिहरूले भिन्न भिन्न भाषामा स्तुति गाए तापनि भगवानको विषयमा त हजारौं होइन करोडौं व्यक्तिहरूले स्तुति गाउनु भएको छ भिन्न भिन्न भाषामा। वेददेखि लिएर सुरु भएको आजसम्म पनि सबैले आफ्नो वाणीद्वारा भगवानको स्तुति गरिराख्नु भएको छ। करोडौं कविहरू हुन्छ, तर भगवानका गुणहरूलाई, भगवानको रूपलाई, भगवानको वैभवलाई यथार्थ रूपमा वर्णन गर्न सक्ने कवि को हो भनेर बराबर पनि स्वामीका अष्टदिग्गजहरू मध्ये जो देवराज गुरु हुनुहुन्छ हेरुम्बियप्पा, उहाँले निर्णय गर्नुहुन्छ सठरीपुरेक एव कमलापति दिव्य कवि। भगवान कमलापति भनेको लक्ष्मीपति जो परमात्मा हुनुहुन्छ, उहाँको
वैभवलाई यथार्थ रूपमा वर्णन गर्न सक्ने कवि हुनुहुन्छ भने छटकौर सूरी एउटै हुनुहुन्छ गरे त्यस्तो विलक्षण कवि। उहाँले आफ्नो दिव्य प्रबन्धमा कविहरूलाई उपदेश गर्नुभएको छ। हे कवि हो, हे वाग्मी हो, सहस्र गीतिको तेस्रो शतकको 9औं दशकमा सोन्नाल विरोध दिदु आगिलुङ सोल्लुवन खेडमिनो भन्नुहुन्छ। कविहरूसँग भन्नुहुन्छ, हे कवि हो, हजुरहरूलाई म के भन्न चाहदैछु। छटकौर सूरीले आडवारले तर त्यो के भने हजुरहरूको र मेरो विरोध हुन्छ, विरोध भए पनि म भन्छु हजुरले सुन्नुहोस् भनेर भन्नुहुन्छ। कसरी भन्दा अरू राजाहरूलाई संसारमा भएका धनाढ्यहरूलाई तिमी चन्द्रमा जस्तो, तिमी सूर्य जस्तो, तिमी कुबेर जस्तो, फलाना जस्तो यस्तो वर्णन गरेर तपाईँहरूले जो आफ्नो वाणीलाई दुरुपयोग गर्नुहुन्छ, नष्ट हुने चिजहरूलाई वर्णन गर्नुहुन्छ, नष्ट हुने व्यक्तिहरूलाई वर्णन गर्नुहुन्छ, त्यो नाइ भन्छु मैले भगवानको विषयमा हजुरहरूले गाउनु। भगवानले ऐश्वर्य, कैवल्य, मोक्ष हजुरहरूलाई जे चाहनुहुन्छ सबै दिन सक्नुहुन्छ परमात्मा। चतुर्णाम पुरुषार्थानाम दाता देवस चतुर्भुज। धर्म, अर्थ, काम, मोक्ष जसले जे चाहन्छ सबै दिन सक्छन्। दिन सक्नेवाला भगवान हुन्छ। चार भुजाहरू किन भन्दा चारै प्रकारको पुरुषार्थहरूलाई दिनको लागि। उहाँले भन्नुहुन्छ हजुरहरूले मान्नुहोस् नमान्नुहोस् तर मैले भन्छु हजुरको माने कल्याण हुँदैन सांसारिक व्यक्तिहरूलाई गाएर विभूति विशिष्ट परमात्मालाई गाउनु। नित्य मुक्तहरूले युक्त भएको परमात्मा अनि परमात्माको आराधना भने कहाँ हो? हामी भगवानका दास भन्छ नि, भगवानका पनि दास, लक्ष्मीजीका पनि हामी दास, अनि भगवानका भक्तहरूका पनि भागवतहरूको पनि हामी दास। यदिले भागवत शेषत्वम अनुसन्धेयम मन्त्रार्थमा चाहिँ एकै पदहरूको व्याख्या गर्दा अनि भगवानको दास भनेको लक्ष्मीजीको पनि दास हामीहरू, भगवानका परम भक्त ज्ञानीहरूका सज्जनहरूका पनि हामी दास। नेडुमार कडिमै सेइबेन बोल आಳ್वारले बताउनुहुन्छ आफ्नो प्रबन्धमा भगवानको दीर्घ व्यामोह गर्नुहुन्छ भक्तहरूको विषयमा। त्यही भएर भगवानलाई गोदादेवीले तिरुप्पावैको कति 26औं गाथामा माले यसरी बोलाउनुहुन्छ नि त। तिरुप्पावै हजुरलाई आउँछ होला, माले मणिवर्ण, माले भनेर भगवानलाई सम्बोधन गर्नुहुन्छ। माल शब्दको तमिल भाषामा सम्बोधन गर्दा माले भन्छ। माल भनेको प्रेम भन्ने अर्थ हुन्छ, प्रेम व्यामोह। जसरी मातापिताको बालबच्चामाथि प्रेम हुन्छ, व्यामोह हुन्छ, कुनै गाई आदि वस्तुहरूलाई प्राणीहरूलाई आफ्नो बच्चाहरूमाथि प्रेम हुन्छ, त्यस्तै भगवानको प्रेम कहाँ हुन्छ? आफ्ना भक्तहरूमाथि प्रेम हुन्छ, त्यसलाई व्यामोह भन्छ। अनि भगवान र भगवानको प्रेम दुई चिज होइन। भगवानको विग्रह नै सिङ्गो भगवान नै के हो? माल भनेको भगवान प्रेमको मूर्ति हो भन्नुहुन्छ गोदादेवीले। आफू मात्रै प्रेमको स्वरूप होइन भगवान, भगवानसँग जसले प्रीति गर्दछ, भगवानसँग जसले सम्बन्ध जोड्दछ त्यसलाई पनि माले सेयुम मनाल नै। आफ्नो अर्को प्रबन्धमा गोदादेवीले बताउनुहुन्छ, नाचियार त्रिमुडी नामको प्रबन्धमा आफूसँग अलिकति जसले सम्बन्ध जोड्न चाहन्छ, प्रेम गर्छ, त्यसलाई पनि प्रेमकै मूर्ति बनाइदिनुहुन्छ। भगवानसँग सम्पर्क गर्दा गर्दा त्यो व्यक्ति कस्तो हुन्छ? सिङ्गो विभूति विशिष्ट सारा जगतलाई प्रेम गर्न सक्ने बनाइदिनुहुन्छ भगवानले। आफूमा भएको प्रेम त्यहाँ पनि सारिदिनुहुन्छ। आफूमा भएको जो आनन्द हो अर्कोमा पनि लगाइदिनुहुन्छ। जसले आफ्नो भजन गर्छ त्यसलाई पनि आनन्दी बनाइदिनुहुन्छ। भगवानको नाम हो आनन्द। आनन्दो ब्रह्मेति व्यजानात् आनन्दाद्धेव खल्विमानि भूतानि जायन्ते। तैत्तिरीयोपनिषदमा मन्त्रले बताउँदछ भगवानको नामै आनन्द। माने अन्यत्र त दुःख पनि हुन्छ, अरू देवताहरूमा बेला बेला कष्ट भएको देखिन्छ, भगवानको शरणमा गएको देखिन्छ दुःखहरू हटाउनको लागि। वेदापहार गुरुपातक दैत्य पीडादि आपद विमोचन महिष्ट फल प्रदानै। तत्त देवताहरूलाई पनि बेला बेला आपत्ति परेर भगवानले छुटाएका प्रसङ्गहरू इतिहास पुराणहरूमा छन् भने भगवानलाई पनि कुनै दुःखै पर्दैन। भगवान त आनन्द स्वरूप। त्यही भएर आಳ್वारले बताउनु भएको छ नलमन्त मिल्लदो नाडु। सहस्र गीतिमा बताउँछ नलम भनेको आनन्द तमिल भाषामा। नलम माने आनन्द छ भगवानमा। अनि त्यो भगवान आउने वैकुण्ठ छ नि त्रिपाद विभूति, त्यो कस्तो छ भन्दा आनन्दको त्यहाँ सीमा नै छैन। आनन्द कति छ भन्दा श्रुतिहरूले वेदहरूले पनि नापेर इदमित्थम भन्नै सक्दैनन्। त्यही भएर यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। जुन भगवानको त्रिपाद विभूति हो, वैकुण्ठ हो, त्यहाँ भएको परमात्माको हजारौं हजारौं गुणहरूमा एउटा आनन्द नाम गरेको गुणलाई जान्नको लागि श्रुतिहरूले मनुष्यहरूबाट सुरु गरेर 100 गुणा 100 गुणा 100 गुणा बढाउँदै बढाउँदै गएर चतुर्मुख ब्रह्मासँग पनि
वर्णन गरेर अरू सैकडौँ गुणा पढाउँदा पनि भगवानको आनन्द गुण कति छ भनेर एउटा गुणा पनि नाप्न सकेन। र त्यहाँबाट श्रुतिहरूले वर्णन गरेको गरेछन्, आजसम्म पार लाग्दैन। आಳ್वारले बताउँछ यानुमेति एडुलघुमेति, मैले पुरा स्तुति गर्दा पनि पुरा हुँदैन, सबै सातै लोकहरूले पुरा गर्दा पनि भगवानका गुणहरूलाई बताएरै सकिँदैन भन्नुहुन्छ। त्यही भएर हाम्रो पराशर भट्ट र एक पूर्वाचार्यले बताउनुहुन्छ भगवान रङ्गनाथको माने गुणहरूलाई वर्णन गर्दा, हे प्रभु हे रङ्गनाथ, शेषजीलाई जस्तो हजारवटा मुख हजुरले मलाई दिनुहुन्थ्यो भने भगवानको माने गुणहरूलाई वर्णन गर्नको लागि म योग्य छैन, मेरो योग्यता पुग्दैन भन्नको लागि बल्ल म योग्य बन्ने, नैत्यानुसन्धान गर्नको लागि भगवानका गुणहरू मैले वर्णन गर्न सक्दिनँ भन्नको लागि पनि म एक्लोको बाणीले त्यति पनि भन्न पुग्दैन, गुणहरू वर्णन त टाढै जाओस्, भगवानका गुणहरू वर्णन गर्नको लागि म योग्य छैन भन्नको लागि पनि यदि मे सहस्र वदनादि वैभवम निजमर्पये सकिल रङ्ग चन्द्रमा। श्री रङ्गराज स्तव रङ्गनाथ भगवानलाई उहाँले स्तुति गरेको 200 श्लोकभन्दा माथि छ, पूर्व शतक उत्तर शतक। त्यो पूर्व शतकमा उहाँले बताउनुहुन्छ, हे प्रभु हजुरलाई मैले के स्तुति गर्ने, शेषजीलाई जस्तै 1000 मुखहरू यदि मलाई दिनुहुन्थ्यो भने हजुरको स्तुति गर्नलाई म योग्य छैन भन्ने पनि मलाई बल्ल योग्यता मिल्थ्यो भने हजुरका गुणहरूलाई कहिले वर्णन गर्न सकिने भनेर बताउनुहुन्छ। त्यस्तो सारा गुणहरूले विशिष्ट हुनुहुन्छ परमात्मा। त्यस्ता परमात्माका गुणहरूलाई छैन भन्नेवाला व्यक्ति नै धेरै थिए। वेदलाई प्रमाणै नमान्ने कतिपय दार्शनिक भए, तिनीहरूलाई नास्तिक दर्शन भनिन्छ। जैन, बौद्ध, चारवाक उनीहरूले कुनै शास्त्रलाई मानेनन्, उनीहरूलाई वेद बाह्य भन्यो। बाह्या कुदृष्टय इति द्वितयेऽप्यपारं घोरं तम समुपयान्ति। कोरे स्वामीले बताउनुहुन्छ आफ्नो वैकुण्ठ स्तव नाम गरेको स्तोत्रमा, जसले वेदलाई प्रमाणै मानेनन् उनीहरूलाई बाह्य भनियो। वेददेखि बाहिर रह्यो उनीहरू, वेदलाई मानेनन्, वेदलाई भगवानलाई प्रतिपादन गर्ने वेदद्वारा हो। वेददेखि टाढा भएको हुनाले परलोक, आत्मा, परमात्मा आदि कुनै वस्तु नै नास्ति छैन भनिदिए उनीहरूको नाम नास्तिक, बाह्य भन्ने नाम पर्यो। कुदृष्टि भनेको माने वेदलाई प्रमाण मानेर पनि भगवानको स्वरूप रूप गुण विभूतिहरूले जसले हेर्न जानेन उनीहरूलाई चाहिँ 1000 क्यान्डलको साला बल्ब लगाइदियो भने उनीहरूले हेर्न जान्दैनन् भन्नुहुन्छ। कोरे स्वामीले वैकुण्ठ स्तवमा तेषाम अमीभिरपि नैव यथार्थ बोध। त्यो हजारौं क्यान्डल माने त्यो फोकस भएको बत्ती के हो भन्दा श्रुति स्मृति इतिहास पुराण यी सारा ग्रन्थहरू दिँदा पनि उनीहरूले हेर्नै जान्दैनन्। एउटा जसलाई कमलपित्त भएको छ, जसलाई जन्डिस भएको छ, त्यो व्यक्तिले शङ्ख माने सेतो छ भनेर आफूले जानेको व्यक्तिले, आप्त व्यक्तिले, विश्वसनीय व्यक्तिले 10 पल्ट भन्दा पनि उसले त्यो पहेँलो नै देख्छ, सेतो देख्दैन। किन? त्यो शङ्खमा दोष छैन, उसको इन्द्रियमा दोष छ। इन्द्रियमा जब तक इलाज गरिन, त्यसको दबाई गरिन, उपचार गरिँदैन, तब तक सेतोलाई उसले पहेँलो नै देख्छ। तेषाम अमीभिरपि नैव यथार्थ बोध। कोरे स्वामीले बताउनुहुन्छ यी सारा ग्रन्थहरू छन्, इतिहास पुराण आगम, यी सबै माने बत्ती बालेर देखाउँदा पनि उनीहरूको इन्द्रियमा दोष भएको हुनाले, उनीहरूको संस्कार कमजोर भएको हुनाले हे प्रभु हजुरका स्वरूप रूप गुण विभूतिहरूलाई यिनीहरूले देख्न सक्दैनन्। त्यही भएर हजुरले के गर्नु भन्दा गाजल लगाइदिनु उनीहरूलाई, उनीहरूको मन रूपी जो आँखा हो त्यो आँखामा हजुरले त्यो गाजल लगाइदिनु भयो, भक्ति रूपी गाजल लगाइदिनु भयो, देख्न सक्छन्। जस्तै भित्र जमिनभित्र भएका निधिहरूलाई हेर्नको लागि, ती खानीहरूलाई हेर्नको लागि एक प्रकारको अञ्जन लगाउँछन्, एक प्रकारको औषधि आँखामा लगाएर भित्र भएको चिजहरूलाई सूक्ष्म वस्तुहरूलाई जसरी दर्शन गर्दछन् त्यसरी भगवानका गुण स्वरूप आदिलाई दर्शन गर्नको लागि माने भक्ति सिद्धाञ्जनेन भगवानले लगाइदिएको प्रेम, भगवानको विषयमा जो प्रेम है, गोदादेवीले माले भनेर बोलाउनु भयो, त्यो भगवानले आफ्नो व्यामोह प्रेम अलिकति सार दिनुभयो, उनीहरूको मनमा थोरै थोरै पनि टाँसिदिनु भयो भने अनि बल्ल उनीहरूले भगवानको स्वरूप रूप गुण विभूतिहरूलाई साक्षात्कार गर्न सक्छन्। तेषाम अमीभिरपि नैव यथार्थ बोध। हे प्रभु यिनीहरूलाई पनि हजुरले ज्ञान दिइबक्सियोस् भनेर पुरै स्वामी महाउदार, महाविद्वान, महाउदार, कति उहाँ हाम्रो पूर्वाचार्यहरूमा दया कति थियो भन्ने कुरा हजुरहरूले जान्नु पर्दछ। कुनै एक समयमा रामानुज स्वामीको सन्निधिमा मठमा तदी आराधना हुँदै थियो। अन्यत्र अरू सम्प्रदायमा भण्डारा भन्छन्, भण्डारा नभन्छ बुझ्दैन। अयोध्या, वृन्दावन, हरिद्वार आदिमा हो त्यो सबैलाई भोजन गराउनलाई के भन्छन्? भण्डारा भन्छन्। दक्षिण भारतमा वैष्णवहरूकोमा तदी आराधना, अन्यत्र अन्नदानम भनिन्छ। उता अन्नदानम अन्नदानम भनेर बुझ्छन्, यता भण्डारा भनेर बुझ्छन्।
हामीहरूको श्री वैष्णव सम्प्रदायले रामानुज सम्प्रदायले के भन्दा बुझ्दछ तदीय आराधना माने भगवानका सम्बन्धी भक्तहरूलाई तदीय भनिन्छ। उहाँहरूलाई प्रसन्न गराउने जो कर्म हो त्यसलाई के भनियो तदीय आराधना। त्यस्तो तदीय आराधनाको लागि दक्षिण भारतमा केरा धेरै हुन्छ समृद्ध रूपमा, केराकै सागहरू पनि बन्दछ, केराकै पत्तामा पनि प्रसादहरू पनि बाँडिन्छ। अनि त्यो तदीय आराधनामा पत्ताहरूको कमी हुँदा कोरे स्वामीलाई अरू साथीहरूले केराको पत्ता छेदन गरेर लिएर आउनु भनेर पठाउनु भएछ तदीय आराधनालाई, पत्तल नपुग्ने भएको हुनाले। कोरे स्वामीले गइबक्सी त्यो सानो छुरी लिएर त्यो केराको पत्तालाई छेदन गर्ने एक प्रकार पानी चुम्छन् त्यहाँबाट, त्यो पानी चुना साथ माथि मूर्छित भएर ढल्नु भयो कोरे स्वामी। अरे रे यो प्राणीलाई मैं कति दुःख दिएँ भन्ने उहाँमा त्यो भावना आएर तुरुन्तै उहाँ मूर्छित भयो। सबै ग्रन्थहरूमा आरूढ छ विषय। पछि उहाँले गएर उठाएर ल्याएर उपचारहरू के गरेपछि उहाँलाई त्यो चेतना आयो। पछि के भयो भन्दा यस्तो भन्ने भागवत रामानुज स्वामीले थाहा भएपछि अरूलाई रामानुज स्वामीले गाली गरिबक्स्यो। उहाँको प्रकृतिलाई उहाँको स्वभावलाई जानेपछि त्यत्रो मृदु हृदय भएको व्यक्तिलाई तिमीहरूले यसरी यो केराको पात छेदन गर्न उहाँ जस्तो व्यक्तिलाई पठाउने भनेर रामानुज स्वामीले अरूलाई केही सचेत गराइबक्स्यो भन्ने कुरा आउँछ। माने कति प्राणीमाथि दया, उहाँहरूमा दया कति थियो त्यसबाट जानिन्छ। अनि उहाँमा कति विद्वत्ता थियो भन्ने कुरा त्यति बेलाका अरू सम्प्रदायका विद्वानहरूले नडैयाडु पातञ्जलम भनेर बताउनुहुन्थ्यो। माने यो व्याकरण शास्त्र छ नि, व्याकरण शास्त्रमाथि शेषजीले अवतार लिएर पतञ्जलि बनेर उहाँले भाष्य बनाउनु भयो व्याकरणमा, त्यसलाई महाभाष्य भनिन्छ। त्यो महाभाष्य सिंहको व्याकरण शास्त्रले पुरै स्वामीजीको रूप लिएर हिँड्दथ्यो। माने त्यो सारा सिंहको रूपलाई शास्त्र कसरी हिँड्छ भन्ने कुरा पुरै स्वामीजी हिँड्दा उहाँलाई त्यति उपस्थिति थियो। सिंहको लाइब्रेरी पुरै स्वामीजी हुनुहुन्थ्यो व्याकरण शास्त्रमा। त्यस्तो विद्वान भन्ने कुरा त्यति बेलाका अरू विद्वानहरूले, अरू सम्प्रदायका विद्वानहरूले नडैयाडु पातञ्जलम भनेर उहाँलाई बताएका छन्। माने व्याकरण शास्त्रमा त्यत्रो पुरै स्वामीजीको प्रवेश थियो। अनि वेदान्त शास्त्र भयो हाम्रो यहाँ उभय वेदान्त भनिन्छ। उभय भनेको दुईवटा, वेदान्त शास्त्र दुईवटा छ। दुईवटा वेदान्त छ। दुईवटा वेदान्तले दुईटा विषयलाई हेर्दैन, एउटै विषयलाई हेर्छ। हामीहरूलाई भगवानले दुईवटा नेत्र दिनुभएको छ। दुईवटा नेत्रले दुईवटा विषय, दुईवटा वस्तु देखिनु हुँदैन। दुईवटा वस्तु देखियो भने अघि बताए अनुसार कुनै त्यहाँ रोग लागेको हुन्छ, फेरि डाक्टरसँग जानुपर्ने हुन्छ। दुईवटा नेत्रले एउटै वस्तुलाई दर्शन गर्नुपर्छ अनि